नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कोरोना अपडेटमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोना अपडेटमा हामी विश्वभर कोरोना भाइरसको फैलावट, यसबाट परेको असर अनि नेपालमा त्यसका प्रभावहरूका विषयमा कुराकानी गर्छौं। सँगसँगै यसले प्रभावित पारेका अन्य क्षेत्रहरूसँग पनि जोडिएर हामी प्रस्तुत हुने गर्छौं। विगत 24 घण्टामा 2569 संक्रमित थपिएका छन् भने 1666 संक्रमितहरू संक्रमण जितेर घर फर्किएको अवस्था छ। 26 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। अहिलेसम्म 2,02,329 पुगिसकेको छ। नेपालमा संक्रमितहरूको संख्या 2 लाख नाग्यो। 2 जना हुँदा लकडाउन सुरुवात गरेको, तर लकडाउनकै बीचमा संक्रमण चाहिँ यसरी फैलावट भइरहेको छ कि 2 लाख नागिसकेको अवस्था छ। अहिलेसम्म 38,912 सक्रिय संक्रमित रहेका छन्। 1,62,243 जना निको भएर घर फर्किएको अवस्था छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1,174 पुगिसकेको अवस्था छ। विगत 24 घण्टामा प्रदेश नम्बर 1 मा 446 जना नयाँ संक्रमित फेला परेका छन् भने प्रदेश नम्बर 2 मा 73, बागमती प्रदेशमा 1468, गण्डकी प्रदेशमा 213, लुम्बिनी प्रदेशमा 279, कर्णाली प्रदेशमा 24 र सुदूरपश्चिम प्रदेशमा 46 नयाँ संक्रमित थपिएको अवस्था छ। काठमाडौँ उपत्यका पछिल्लो समय कोरोना हबको रूपमा विकसित भइरहेको छ। विगत 24 घण्टामा 1261 जना काठमाडौँमा छन् र त्यसमध्येका 528 जना महिला र 733 जना पुरुष रहेका छन्। विश्वभरको अलिकति अपडेट गरौँ। विश्वभर 5,24,40,000 भन्दा बढी संक्रमितहरू फेला परिसकेको अवस्था छ भने 12,89,700 भन्दा बढी संक्रमितहरूको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। 3,66,75,000 भन्दा बढी संक्रमितहरू कोरोना भाइरसको सक्रिय संक्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। अहिले पनि सबैभन्दा बढी कोरोना भाइरसका संक्रमित रहेको देश अमेरिका नै छ, जहाँ 1,07,08,000 भन्दा बढी संक्रमित छन् भने 2,47,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। $66,48,000 भन्दा बढी अमेरिकीहरूले कोरोना भाइरसको संक्रमण जितेका छन्। त्यस्तै दोस्रो नम्बरमा छ भारत, जहाँ 86,84,000 भन्दा बढी संक्रमित हुँदा 1,28,000 बढीले ज्यान गुमाएका छन् भने 80,64,000 भन्दा बढी संक्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। ब्राजिल छ तेस्रो नम्बरमा, जहाँ 57,49,000 बढी संक्रमित भएका छन् भने 1,63,000 बढीले मृत्यु वरण गरेका छन्। मृत्युका हिसाबले अमेरिकापछि दोस्रो ब्राजिल छ भने त्यहाँ 50,64,000ले कोरोना जितेर घर फर्किएको अवस्था छ। फ्रान्समा 18,65,000 बढी संक्रमित हुँदा 42,000 बढीको ज्यान गएको छ भने 13,36,000 भन्दा बढी संक्रमितहरू कोरोना जितेर घर फर्किएको अवस्था छ। विश्वभर कोरोनाको संक्रमणले प्रभावित बनाइराखेको छ। नेपाल 34औं नम्बरमा छ विश्वका सबैभन्दा धेरै संक्रमित भएका देशहरूको सूचीमा, अनि चीन जो कोरोना भाइरसको संक्रमणको सुरुवात भएको देश थियो, त्यहाँ चाहिँ अहिले पनि संक्रमण त्यति बढी रूपमा फैलिएको छैन। यद्यपि कोरोना मुक्त देशको रूपमा चाहिँ चीनले पनि आफूलाई दाबी गर्ने अवसर अहिलेसम्म पाएको छैन। चीन अहिले विश्वका बढी संक्रमित भएका देशको सूचीमा 59औं नम्बरमा छ। अब हामी देशका विभिन्न ठाउँमा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराउने प्रयास गर्छौं। त्यहाँको अवस्था के छ भनेर हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्ने र त्यहाँको वास्तविक अवस्था बुझाउने प्रयत्न पनि गर्छौं। कोरोनाले के कुरा चाहिँ परिवर्तन गर्यो त, आज हामी यी विषयहरू पनि उठान गर्ने गर्छौं।
हाम्रा कास्की सहकर्मी तुलसीराम सुवेदी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी। हजुर रमेश सर। कास्कीको ताजा अवस्था बताउनुहोस्, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या कस्तो छ, व्यवस्थापनका प्रयास कस्ता छ? कास्कीमा अहिले चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ 3814 पुगेको छ र यो कास्कीमा मात्रै मृत्यु हुनेको सङ्ख्या 50 पुगिरहेको अवस्था चाहिँ छ। र अहिले कोरोना निको हुन जुन कास्कीबाट निको भएका व्यक्तिहरूको 811 जना हुनुहुन्छ भने अहिले सक्रिय केस रहेको छ 2953 जना सक्रिय केस रहेको छ अवस्था। 2953 2953 हजुर यस्तो अवस्था रहेको छ र समग्र गण्डकी प्रदेशमै अहिलेसम्म चाहिँ 98,115 जनाको परीक्षण गरिएको अवस्था चाहिँ छ र अन्य यसमा चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ 8,703 सङ्क्रमित रहेको अवस्था चाहिँ छ। यो गण्डकी प्रदेशको कुरा गर्दैछु मैले अहिले। 8,703 चाहिँ प्रदेशभरिमा चाहिँ सङ्क्रमित रहेको छ। हजुर। यी सक्रिय सङ्क्रमितको कति बढी सङ्ख्या चाहिँ होम आइसोलेसनमा अथवा बढी सङ्ख्या चाहिँ संस्थागत आइसोलेसनमा छ? यो आइसोलेसनको उसमै भइरहेको अवस्था चाहिँ हो। यो जति पनि न्यू भएको छ यो चाहिँ कति होम आइसोलेसनमा छन्, कति चाहिँ सरकारले राखेका आइसोलेसन केन्द्रहरूमा भएको अवस्था चाहिँ छ। धेरै मानिसहरूलाई चाहिँ होम आइसोलेसनमै बस्न सरकारले प्रोत्साहन गरेको हुनाले त्यहाँको अवस्था के छ भनेर बुझ्ने प्रयास गरेको थिएँ मैले। अहिले चाहिँ तुलसीरामजी, जहाँसम्म यो कोरोना भाइरस लाग्यो, कोरोना भाइरस नेपालमा 1-2टा केस आउने बित्तिकैदेखि नेपालका सम्पूर्ण गतिविधिहरू चाहिँ प्रभावित भए। चैत 11 यता त 4 महिनासम्म लकडाउन भयो, त्यसपछि निषेधाज्ञा अनेक भइराखेको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिसकेपछि त्यहाँको जनजीवनमा चाहिँ के परिवर्तन आएको छ? अवश्य पनि रमेशजी, यो गण्डकी प्रदेश र कास्की जिल्लाको मात्रै नभइकन संसारै कोरोनाले तहस बनाएको अवस्थामा यहाँ यसको अछुत रहन पक्कै पनि सकेन र अहिले चाहिँ एक फेरि पर्यटकीय यो पोखरा पर्यटकीय क्षेत्र पनि र पर्यटकको राजधानी पनि भएको हुनाले प्रत्यक्ष पर्यटन प्रभावित रहेको छ र व्यापार व्यवसायीहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरू चाहिँ स्वतः यसको उसबाट चाहिँ प्रभावित भइरहेको अवस्था चाहिँ छ र न्यून आय स्रोत हुने, दैनिक ज्यालादारी हुने, दैनिक ज्यालादारी मजदुरी गरेर खाने व्यक्तिहरू चाहिँ सिधै यसको प्रभावमा परेको अवस्था चाहिँ छन् र मध्यमवर्गीय व्यवसायहरू चाहिँ ठुलो मर्कामा परेको अवस्था चाहिँ छ। तुलसीरामजी, जो दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू थिए सबैभन्दा सुखी जस्ता देखिन्थे। उनीहरू काम गर्ने, खर्च गर्ने क्षमता पनि उनीहरू नै राख्ने र काम गरिसकेपछि त्यो खाली रहेको समयमा चाहिँ इन्जोय गर्नुपर्छ, रमाउनुपर्छ भन्ने खालको भावना उनीहरूमा थियो र सामान्य ठाउँहरूमा बढी खर्च गर्ने व्यक्तिहरू चाहिँ ती दैनिक ज्यालादारीमा काम गर्ने मानिसहरू थिए। अहिले चाहिँ उनीहरूको अवस्था कस्तो छ? अवश्य पनि अहिले जति पनि दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूको आम्दानीको हिसाबले हेर्दाखेरि उहाँहरूको आम्दानी चाहिँ राम्रै अवस्थामा थियो र उहाँहरू खर्च पनि यहाँले भने जस्तो खर्चको पनि उहाँहरू नै बढी नै गर्नुहुन्थ्यो। अब दिनको बिहान दिनभरि कमायो, बेलुका रमायो जस्तो अवस्था थियो उहाँहरूको र अहिलेको हकमा चाहिँ त्योबाट उहाँहरूले अलिकति चाहिँ पार सिक्नु भएको जस्तो लाग्छ। उहाँहरूले पनि अब बेला मौकामा यस्ता प्रकोपहरू पनि आइपर्ने रहेछन्। अब केही चाहिँ अलिकति चाहिँ बचत गरेर राख्नुपर्छ है भन्ने हिसाबले पनि लागि परेको देखिएको छ। जस्तै यहाँ काम दैनिक ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरूले नजिकका आफ्नो पाए पर्ने स्थानका सहकारीहरूमा पनि केही पैसा रकम गर्ने जम्मा गर्ने एउटा अलिकति चाहिँ स्रोत आइरहेको छ र ठुला ब्याङ्कहरूमा नभए पनि उहाँहरूले सानसानो अलिअलि सानसानो ब्याङ्कहरूमा पनि र सहकारीहरूमा पनि उहाँहरूले चाहिँ केही मात्रामा चाहिँ अब बचत गर्नुपर्छ। भोलि समस्या आउँदाखेरि चाहिँ हामीलाई सरकारले त्यति सहज रूपले चाहिँ प्राप्त गर्न पनि सकिँदो रहन्छ भन्ने हिसाबले अलिकति सोच चाहिँ परिवर्तन भएको अवस्था चाहिँ छ। सोच बदल दिनका लागि काम गर्यो कोरोना भाइरसको सङ्क्रमणले। जहाँसम्म पर्यटकीय राजधानी पोखरामा त मूल पेसा भनेकै होटल व्यवसायको रूपमा विकास भएको थियो, पर्यटन व्यवसाय नै थियो। अहिले करिब 6 महिना 7 महिनासम्म पर्यटकहरू चाहिँ आउँदै नआइकन त्यहाँको अर्थतन्त्र चल्नु पर्दाखेरि व्यवसायीहरूको अवस्था चाहिँ कस्तो भइरहेको छ? अवश्य पनि पर्यटन क्षेत्रलाई चाहिँ यसले चाहिँ निकै धेरै धाराशायी बनाएको छ र यहाँका 25% व्यवसाय पर्यटन व्यवसाय अथवा होटल व्यवसायहरू चाहिँ विस्थापित भइसकेको अवस्था चाहिँ छ। करिब 700 भन्दा बढी यहाँ पोखरा र आसपासमा चाहिँ 700 भन्दा ठुला साना गरेर 700 भन्दा बढी चाहिँ
होटल व्यवसायहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ ती मध्येमा चाहिँ 20 देखि 30% चाहिँ विस्थापन भएको भन्ने कुरो हामीलाई होटल व्यवसायबाट पनि हाम्रो जानकारी प्राप्त भइरहेको अवस्था छ। 20 देखि 30% होटल व्यवसायीहरू चाहिँ पेसा नै छोडेर विस्थापित भए। एकदम हजुर, त्यस्तो अवस्था रहेको जानकारी। बाँकी होटल व्यवसायीहरू अहिले बाँकी होटल व्यवसायहरू जो ठुला कोही आफ्नो लगानीमा आफ्नै घरमा व्यवसाय गर्नेहरू, आफूले ठुलो लगानी गरेर व्यवसाय गर्नेहरू चाहिँ अहिले केही रूपमा चाहिँ अहिले फेरि चाहिँ अब अहिलेको यो सिजन भनेको आन्तरिक पर्यटनको पनि सिजन र पोखरामा हिमाल खुलेको छ। यहाँका मनोरम दृश्यहरूलाई चाहिँ कैद गर्नको लागि चाहिँ नेपालका विभिन्न स्थानका व्यक्तिहरू चाहिँ अहिले फेरि आन्तरिक पर्यटकको रूपमा चाहिँ आउनुभएको छ र अहिले चाहिँ फेरि प्याराग्लाइडिङ उड्नको लागि पनि यहाँ आउने गरिरहेको अवस्था चाहिँ छ। यसले गर्दाखेरि होटल व्यवसायमा सँगसँगै जोडिएका अन्य व्यवसायहरूलाई पनि अहिले चाहिँ केही मात्रामा चाहिँ अलिकति राहत भइरहेको अवस्था चाहिँ छ। एउटा क्षेत्रमा केही आशा चाहिँ जाग्न सुरु भएको छ। हजुर, एकदम हजुर। धन्यवाद तुलसीरामजी, यो महत्त्वपूर्ण जानकारीका लागि। हामी फेरि पनि जानकारी लिने प्रयास गर्छौँ। अब हामी पूर्वी तराईको जिल्ला सिराहातर्फ लाग्छौँ। त्यहाँ कोरोना भाइरसका कारण मृत्यु हुने क्रम पनि जारी रहेको छ अनि अरू व्यवस्थापकीय पक्षमा चाहिँ कसरी काम भइरहेको छ हामी कुराकानी गर्नेछौँ। सहकर्मी गणेश शाह यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशजी, रमेशजी, सिराहाको अवस्था बताउनुहोस्। कति सङ्क्रमित भए, कति मृत्युवरण गरेको अवस्था छ र पछिल्लो अपडेट के छ? रमेशजी, खास गरेर सिराहामा आजसम्म मृत्युको सङ्ख्या 23 जना पुगेको छ। आज मात्र विराटनगरमा 1 जनाको मृत्यु भएको छ भने जम्मा अहिलेसम्म मृत्युको सङ्ख्या 30 पुगेको छ र विगत 3 महिनादेखि यता पिसिआर टेस्टहरू बन्द गरिएको अवस्था छ भनेपछि अब आइसोलेसन सिराहा जिल्लामा 2 आइसोलेसन भवनहरू रहेको थियो। सिराहा नगरपालिका र धनगढी माई नगरपालिकामा त्यो आइसोलेसन पनि बन्द गरिसकेको अवस्था छ र जसलाई कोरोना पोजिटिभ छ, कोरोना पोजिटिभ भएका मानिसहरूलाई आइसोलेसनमा नराखेको अवस्था छ। नराख्ने भनेर आइसोलेसन जहाँ सञ्चालन भइरहेको त्यो पनि बन्द गरिरहेको अवस्था छ र आइसोलेसनमा चाहिँ नराख्ने भनेर आफूले गएर बसेर घरमै बस्ने भनेर फर्काइदिने गरेको छ र मृतकहरूलाई समेत चाहिने स्वयं आफैले ल्याएर आफैले डिस्पोज गर्ने आफैले चाहिने गर्नुपर्ने चाहिने भनिरहेको अवस्था छ। रमेशजी, गणेशजी, यो 3 महिनादेखि पिसिआर बन्द चाहिँ के कारण भइरहेको छ? अब कारण भनेको अब चाहिने हामी नसक्ने होइन, हामी नगर्ने समितिहरूले नसक्ने र नगर्ने भनेर चाहिने उहाँहरूले बन्द गरिएको छ। यहाँ सङ्घीय सरकारले पिसिआर व्यक्ति स्वयंले गर्नुपर्ने, उपचार पनि स्वयंले गर्नुपर्ने भन्दाखेरि सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्चले सरकारलाई असोज 15मै आफ्नो दायित्व सम्झाएको छ र संविधान त सरकारको दायित्व हो, यो महामारीको समयमा नागरिकको उपचार भनेर भनेको थियो। सरकारले पुनरावेदन निवेदन लगेर पनि त्यसलाई खारेज गरेर बाध्य बनाइदिएको छ सर्वोच्च अदालतले। त्योभन्दा अगाडि नै स्थानीय सरकारले चाहिँ सिराहामा चाहिँ लत्तो छोडिसके, उनीहरूले उपचार गर्नुपर्छ, नागरिकको दायित्व हामीसँग छ भन्ने कुरा चाहिँ छोडिसकेका हुन्। एकदमै सिराहामा कोरोनाको बिरामी चाहिने अब हाट बजार खुल्ला रूपमा अब कार्यालयहरूमा मास्क नलगाउने, सेनिटाइजर नलगाउने र कर्मचारीहरूले स्वयं नलगाउने, स्थानीयले पनि मास्क पनि नलगाउने, सेनिटाइजर पनि नलगाउने र हाट बजारहरू पुरै रूपमा खुल्ला गरिसकेको छ। अहिले रुगा र खोकी र ज्वरोका बिरामीहरू बढेर गएको छ र त्यसको चाहिने व्यवस्था जाँचै गर्ने भनेपछि त अब सिराहा जिल्लामा जाँचको व्यवस्था नभएर धरान या सप्तरीको राजेन्द्र प्रदेश नम्बर 2 को जनकपुरमा पनि गएपछि पनि पैसाले पनि नगर्ने पनि भनिरहेको तापनि खर्च पनि गर्दा पनि नभए पनि कोरोना पोजिटिभ निस्किएपछि पनि कहाँ बस्ने र कहाँ रहने जो व्यवस्था स्वयं आफैले गर्नुपर्ने नेताले गर्दाखेरि अहिले चाहिने यहाँका कोरोना पोजिटिभहरू जुन अहिले पनि छन् चाहिने भनिरहेको अवस्था छ। र तपाईँले भन्दै हुनुहुन्छ नि यो व्यक्ति स्वयंले परीक्षण गर्न चाहँदाखेरि पनि नपाइराखेको भनेर, यो चाहिँ परीक्षणपछि पुष्टि भयो भनेदेखि कहाँ बस्ने भन्ने कुरा सरकारले व्यवस्था गरेका कारणले परीक्षणमा गर्न
गएनन् भनेको हो अथवा त्यसरी जाँदाखेरि पनि परीक्षणै नगरिकन फिर्ता पठाइएको हो? परीक्षण गरे पनि अब उनीहरूले परीक्षण गरिसकेपछि पनि जुन जहाँ कि धरान भयो, राजीवराज भए, यहाँका मानिसहरू नम्बर 2 का भए ठाउँबाट पनि नराख्ने भनेको नराख्ने भनेको कहाँ राख्ने, त्यो भएका सबले कहाँ राख्ने र यहाँनिर 2टा होम आइसोलेसन रहेको छ र होम आइसोलेसनमा पनि फिर्ता पठाइदिएको अवस्था छ। किन भन्दाखेरि हामीले नराख्ने होम आइसोलेसन बनाएको छ र सरकारी अस्पताल नै छ, अस्पतालमा रहेको र नराख्ने व्यवस्था भएपछि अब हामी कहाँ जाने, कहाँ गर्ने भनेर एकदम दुविधामा परेको छ परिचयहरू। जस्तो त्यो रुगाखोकी लागेको छ, मलाई थाहा छ, ज्वरो पनि हेरेको अवस्था छ, तर अब कहाँ राख्ने नराख्ने कहाँ त्यस्तो व्यवस्था भएको कारणले गर्दाखेरि अब पोजिटिभहरूको जुन अब मलाई अब भनौँ न एउटा शङ्का लागिरहेको छ, ज्वरो छ, खोकी छ, नाकबाट चिनाएको छ, सास फेर्न गाह्रो छ, तर पनि स्थानीय सरकारहरूले कुनै पनि वास्ता चाहिँ नगरेको अवस्था छ रमेशजी। र खास गरेर नेपाल सरकारले भनेको छ कि स्थानीय जति पनि स्थानीय तहलाई एउटा निर्देशन पनि दिएको छ कि 5 र 15 या 25 बेडको अस्पताल चाहिँ निर्माण गर्नलाई, र त्यो निर्माण नगरेको कारणले गर्दाखेरि अब 6 महिना लाग्ने भयो। टेन्डर प्रक्रियामा गएपछि 6 महिना लाग्छ र 6 महिना लागिसकेपछि 6 महिनाभन्दा बढी नै जान्छ र डाक्टरहरू जस्तो कि अब डाक्टरहरूको लागि चाहिँ केही स्थानीय तहहरूले विज्ञापन निकालेको छ र विज्ञापन पनि भर्ना गरिसकेर तलब चाहिँ केही स्थानीय तहहरू तलब समेत खुवाइरहेको अवस्था छ भनेपछि अधिकांश स्थानीय तहहरूले कुनै पनि किसिमको चाहिँ भवनहरू निर्माण गर्ने प्रक्रियामा पनि अहिलेसम्म नगएको अवस्था छ रमेश। गणेशजी, तपाईँ भन्दै हुनुहुन्छ कि स्थानीय तहका लागि सङ्घीय सरकारले पठाएको 10 लाख रुपियाँ छ, त्यसले चाहिँ 15 शय्याको न्यूनतम 15 शय्याको आइसोलेसन सेन्टर बनाउनु पर्ने भन्ने मापदण्ड हो। स्थानीय तहहरू त्यसको खर्च भवन बनाउने अथवा भएका भवनहरूलाई चाहिँ विस्तारित गरेर त्यो क्षमतामा पुर्याउने ती कामहरू नगरी बस्नुको कारण चाहिँ के हो? स्थानीय तहका प्रतिनिधिहरूसँग तपाईँले कुराकानी गर्ने प्रयास गर्नुभएको छ, मौका पाउनु भएको छ? रमेशजी, खास गरेर स्थानीय तह जुन सरकारले भनेको छ कि 10 बेडको लागि यति पैसा दिने, 15 बेडको लागि यति रकम दिने र 25 बेडको लागि यतिसम्म दिने भनेर केन्द्रीय सरकारले त रहेको के छ भनेदेखि हामीले धेरै ठाउँहरूमा तहमा जाँदाखेरि बुझ्दाखेरि अब यिनीहरूको चाहिँ जुन सरकारी जुन भवन बन्छ, मेयरले भन्छ कि हाम्रो जग्गा कहाँनिर छ, हाम्रो जग्गाहरू कहाँनिर छ, त्यो ठाउँमा राख्ने। मेयर जुन भन्नुहुन्छ हाम्रो जग्गा कहाँनिर त्यहाँ अस्पताल बनाउँदाखेरि हाम्रो जग्गाहरू जुन छ त्यो ठाउँमा चाहिँ अस्पताल बनेपछि त्यो ठाउँको हाम्रो आफ्नै विकास हुन्छ भन्ने, जग्गाको भाउ बढ्छ भन्ने विवादका कारणले पनि चाहिँ यो भवनहरू निर्माण नभएको अवस्था छ रमेशजी। भवन निर्माणका लागि धेरैवटा स्वार्थले काम गरिरहेको छ, तर भवन बन्नेको भएदेखि चाहिँ स्वार्थहरू न्यूनीकरण गर्न सकिन्थ्यो होला। भवन नै नबनाएपछि चाहिँ स्वार्थ हाबी भएको कुरा चाहिँ सार्वजनिक भएको छ, तर जनप्रतिनिधिहरूलाई यो विषयले कुनै लाजको विषय बन्न सकेको छैन, होइन? छैन। हस् गणेशजी, महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सिराहा सहकर्मी गणेश शाह। हामीलाई त्यहाँको अव्यवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। 3 महिनादेखि PCR परीक्षण बन्द गरेका छन्। स्थानीय तहहरूले सिफारिस गर्ने कुरा चाहिँ गर्न सकिरहेका छन्। सँगसँगै नागरिकलाई आइसोलेसन सेन्टरमा राख्ने सन्दर्भमा पनि स्थानीय सरकारको चासो छैन। गैर जिम्मेवारीको नमुना बनिरहेको छ सिराहा जिल्ला, जहाँका जनप्रतिनिधिहरू जनप्रतिनिधि नभएर उनीहरू जनताका लागि केही पनि गर्नु नपर्ने, सुविधाका लागि मात्रै काम गर्ने व्यक्तिको रूपमा स्थापित हुन खोज्दैछन्। यो कुरा सच्याएनन् भनेदेखि यो जनप्रतिनिधिमूलक संस्थाको पनि इज्जतमाथि प्रश्न उठ्छ। सँगसँगै जनप्रतिनिधिलाई जनप्रतिनिधिको रूपमा रहिरहन, दाबी गर्न र त्यस बाबतका सुविधा लिइराख्न पनि त्यो नैतिक विषय बन्दैन। कोरोना भाइरसको सङ्क्रमण फैलिसकेपछि मान्छेका सम्पूर्ण जनजीवन प्रभावित भएका छन्, विकासका गतिविधिहरू प्रभावित भएका छन् र अधिकांश स्थानीय तहको बजेट चाहिँ कोरोना सङ्क्रमितको उपचार व्यवस्थापन र त्यसको पूर्व तयारीमा खर्च भइरहेको अवस्था छ। सङ्घीय सरकारले पनि ठुलो बजेट यसमै
खर्च गरिरहेको अवस्था छ। धेरै विकास निर्माणका लागि छुट्याएको बजेट खर्च भइरहेको छैन र कोरोनाको लागि आवश्यक खर्च पर्याप्त भइरहेको छैन। यी कुराहरू हुँदाहुँदै पनि अनि स्थानीय सरकारले नै नागरिकप्रति गैर जिम्मेवार बन्नु चाहिँ कतिसम्म उपयुक्त होला? स्थानीय प्रतिनिधिहरूले सोच्न ढिला नगरून्। यदि ढिला गरे भनेदेखि समयले उनीहरूलाई माफी दिँदैन, न त नागरिकले नै दिनेछन्। यो सचेततासँगै अब हामी सुदूरपश्चिमको डोटीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। रोजेन्द्रजी। हजुर रमेशजी। रोजेन्द्रजी, त्यहाँ कोरोना भाइरसको पछिल्लो अपडेट अलिकति बताउनुहोस्, त्यसपछि थप कुरा गरौँ। रमेशजी, डोटी जिल्लाको विषयमा भन्नुपर्दा अहिले डोटीको कोरोना सङ्क्रमितको सङ्ख्या 4 अङ्कमा पुगेको अवस्था हो। डोटी जिल्लामा 9वटा स्थानीय तहहरू छन् र 9वटा स्थानीय तहहरूमा 13 अर्थात् 1313 जना सङ्क्रमित हिजोसम्मको तथ्याङ्कका आधारमा 1313 सङ्क्रमित डोटीमा देखिएका छन्। जम्मा जम्मी 11,040 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 1313 जनाको पोजिटिभ देखिएको छ। यी मध्येमा अहिले 68 जना आइसोलेसनमा बसेको अवस्था हो। 68 जना 2वटा स्थानीय तहमा मात्र अहिले आइसोलेसनमा, 3वटा स्थानीय तहमा मात्र आइसोलेसनमा बसेको अवस्था छ। दिपाङ सिलगढी नगरपालिकामा अहिले सबैभन्दा बढी आइसोलेसनमा बस्नेको सङ्ख्या छ र यहाँ मात्र 51 जना आइसोलेसनमा बसेको अवस्था हो भने केआई सिंह गाउँपालिकामा 14 जना आइसोलेसनमा छन् र चिकन नगरपालिकामा 1 जना आइसोलेसनमा छ। भनेपछि 6वटा स्थानीय तहमा अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या देखिँदैन। डोटीमा आजका मितिसम्म, आज बिहानसम्मको अपडेटलाई हेर्ने हो भने 68 जना सक्रिय सङ्क्रमित छन् र बाँकी निको भएर घर गएको अवस्था हो। रोजेन्द्रजी, यो त भयो कोरोनाको अपडेट, तर कोरोनासँग जोडिएर कोरोना नेपालमा आएर जब लकडाउन सुरु भयो नि, त्यस यता के कुराहरू प्रभावित भए, के कुरामा परिवर्तन आइरहेको पाइएको छ? त्यहाँ मानिसहरूको जनजीवन, नियमित गतिविधि, यो हरेक चिजमा चाहिँ। रमेश, यो कोरोना जसरी आयो र सरकारले त्यति बेला जसरी तयारी गर्नुपर्ने थियो, सम्भवतः त्यसरी तयारी गरिएन कि भन्ने पनि विश्लेषण हुन थालेको छ। नेपालमा कोरोना बाहिरबाट नै, विदेशबाट नै भित्र पसेको कारणले भित्र पस्दा नै यदि कन्ट्रोल भएको भए अहिले जुन सङ्ख्यामा कोरोना देखिएको थियो त्यो सङ्ख्यामा देखिन्थेन होला र यसरी प्रभावित हुन्थेन होला भन्ने चाहिँ छ एउटा कुरा। अर्को कुरा, अब कोरोना आइसकेपछि कोरोनाले कति असर गर्यो भन्ने कुरा चाहिँ जोडिन्छ। यसले आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा प्रभाव पारेको देखिन्छ। डोटी जिल्लामा पनि भन्यो भने धेरै श्रमिकहरू, गरी खाने वर्गका मानिसहरू छन्। गरी खाने वर्गका मानिसहरूको अवस्था जर्जर भएको हामी देख्न सक्छौँ। यो अहिलेको अवस्था केही सामान्य देखिए तापनि अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या वृद्धि भएको अवस्थामा अहिले केही सामान्य देखिए पनि जति बेला सुरुको समयमा लकडाउन गरियो, नेपाल पुरै लकडाउन भयो, त्यो समयलाई हेर्ने हो भने मजदुरहरू जो बिहान बेलुकी काम गरी खाने वर्गका मानिसहरू थिए, त्यो समुदायका मान्छेहरूलाई साह्रो अप्ठ्यारो भयो। त्यति बेला गाडी यातायातहरू बन्द भए, व्यवसायहरू बन्द भए, सामान बोकी खाने मान्छे, भरिया गरी खाने मान्छे, ज्यामीको काम गरी खाने मान्छेहरूको बिहान बेलुकीको थाक के टार्ने, कसरी टार्ने भन्ने सम्मको समस्या देखिन्छ। अब अर्को कुरा गर्ने हो भने अझै हामी डोटी सुदूरपश्चिम भन्दा साथै यहाँको रोजगारीको क्षेत्र भारतलाई मुख्य थलो मानिन्छ। यहाँका अधिकांश युवाहरू रोजगारीका लागि, पेट पाल्नैकै लागि, परिवार पाल्नैकै लागि भारत जाने प्रचलन रहेको छ। अब भारत गइसके पछाडि अहिले भारतलाई हेर्ने हो भने विश्वको तथ्याङ्ककै आधारमा दोस्रो सङ्क्रमण बढी भएको राष्ट्रको रूपमा अहिले भारतलाई चिन्ने गरिन्छ। अब त्यही भारतबाट हामी कहाँ सङ्क्रमण फैलियो, अब कोरोना लाग्छ, अब घर गसी त बाँचिन्छ होला भनेर डराएर त्यति बेला आफ्नो रोजगारी गुमाएर नेपाल फर्केकाहरू, घरमा म बाँच्छु नि, घरमा त पुग्छु नि भनेर फर्केका मानिसहरूको अवस्था यहाँ आइसकेपछि केही समय चाहिँ उहाँहरूको यो जीविका चलेको देखिन्छ केही रकम भएको कारणले। र पछि अहिले जब उनीहरूले सँग भएको सम्पत्ति, उनीहरूले कमाएको केही पैसा सकियो, अहिले घरमा फेरि अब के खाउँ के लाउँ भन्ने अवस्था आयो। त्यस पछाडि डोटीका मान्छेहरू पनि, सुदूरपश्चिमसँगै डोटीका मान्छेहरू पनि अहिले यो तिहारको बेलामा भारत गइरहेको अवस्था चाहिँ छ। अब यसलाई एउटा चाहिँ दिनभरि बढ्यो मेहनत गरेर पसिना बगाएर कमाउने, अनि फुर्सद भएपछि
मस्तसँग रमाउने वर्ग थियो त्यो दैनिक ज्यालादारीमा काम गर्ने, त्यो चाहिँ सबैभन्दा समस्यामा पर्यो। दोस्रो, भारतमा रोजगारी गरेर घरका मानिसहरूलाई पनि सुखी बनाउनेहरू आफै दुखी भएर चाडबाडकै समयमा बाहिर जानुपर्ने परिस्थिति बन्यो। यो जनजीवनमा आएको परिवर्तन सँगसँगै शैक्षिक क्षेत्रहरू कसरी प्रभावित भएका छन्? शिक्षा पनि त्यस्तै प्रभावित नै रहेको छ भन्नुपर्छ, किनकि लकडाउन भइसके पछाडि अहिलेसम्म देशैभरिका विद्यालयहरू सञ्चालनमा आउन सकेका छैनन्। डोटी जिल्लाका विद्यालयहरू 9वटा स्थानीय तहका विद्यालयहरू पनि सञ्चालनमा छैनन्। यद्यपि हिजो मात्र डोटीको एउटा गाउँपालिका आदर्श गाउँपालिकाले अब आउने मङ्सिरको 4 गतेदेखि विद्यालयलाई नियमित सञ्चालन गर्ने भनेर त्यहाँको शिक्षा इकाइले निर्णय गरेको, हिजो मात्र निर्णय गरेको सूचना मैले प्राप्त गरेको छु। र उहाँहरूले पनि निर्णय गर्दा विद्यालयले आफ्नो अवस्था हेरिकन विद्यालय कहिले सञ्चालन गर्ने अधिकार विद्यालयलाई दिने गरी अब मङ्सिर 4 गतेदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ भने 9वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहले अहिलेसम्म पनि विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्दैमा निष्कर्ष निकाल्न सकेको छैन र अहिले सबै डोटीका विद्यालयहरू बन्द छ। अब बन्दको समयमा पनि विद्यार्थीहरूको पठन पाठनलाई प्रभावित नहोस् भन्नका लागि स्थानीय सरकारहरूले केही पहल गरेको देखिन्छ। रेडियोबाट रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरेको देखिन्छ भने कतिपय विद्यालयहरूले स्थानीय तहले नभइकन विद्यालयका शिक्षकहरूले भोलिन्टियर रूपमा समुदायमा गएर विद्यार्थीहरूको पठन पाठनलाई सुचारू गर्नका लागि टोल छिमेकमा भेला गराएर, मतलब त्यो सामाजिक दूरी कायम गर्ने गरी भेला गरिएर अनि टोलमा गएर घर घरमा गएर चाहिँ होमवर्कहरू दिने, यसरी पढ्नुहोस् है, यो गर्नुहोस् है भनेर दिएको बिचको कोरोना भाइरसकै कारण विद्यार्थीहरूको 7 महिनासम्मको पठन पाठन प्रभावित भयो र कोरोनाकै कारण वैकल्पिक शिक्षण विधिका अभ्यासहरू पनि भए, रेडियो टेलिभिजनबाट पनि अनि अनलाइनको पनि सुविधायुक्त ठाउँहरूमा अभ्यासहरू भए, अनि घुम्ती कक्षाहरूका अभ्यासहरू पनि भए, टोलमै शिक्षक पुग्ने अभ्यासहरू पनि भए। यी परिवर्तन पनि कोरोनाकै कारण आएका छन्। सँगसँगै आर्थिक क्षेत्र चाहिँ कसरी प्रभावित भएको छ? त्यहाँ उद्योग वाणिज्य क्षेत्रको अवस्था चाहिँ कस्तो छ? उद्योग वाणिज्य क्षेत्रमा पनि कोरोनाको प्रभाव रहेको देखिन्छ। रमेश, यहाँ डोटीको मुख्य बजारको रूपमा रहेको पिपल्ला क्षेत्र, सिलगढी क्षेत्र, बुडुर क्षेत्र, यी क्षेत्रहरूमा सडकमा मार्केट छ। सडकमा मार्केट भइसके पछाडि धेरै मानिसहरू भाडामा बसेको देखिन्छ। आफ्नो निजी सम्पत्तिमा व्यवसाय सञ्चालन गरेको भन्दा पनि अर्काको घरमा भाडामा बहालमा लिएर व्यवसाय सञ्चालन गरेको देखिन्छ। बिचको समयमा जब लकडाउन भयो, मानिसको आवाजात बन्द भयो, बजार व्यवसायहरू ठप्प भए, त्यस पछाडि उनीहरूलाई भाडा पनि कसरी तिर्ने भन्नेसम्म हामी परेको देखिन्छ भने अर्कोतिर जो बैंकबाट ब्याज लिएर व्यवसाय सञ्चालन गरेका थिए, ऋण लिएर ब्याज तिर्ने गरी चाहिँ जुन व्यवसाय सञ्चालन गरेका थिए उनीहरूको अवस्था अझ दर्दनाक रहेको छ। रमेश, भनेको जो ऋणबाट नाफा गरेर ऋण तिर्ने र आफ्नो व्यवसाय सञ्चालन गर्ने र पछिसम्मको एउटा व्यवसाय स्थापित गर्ने भनेर लागेका थिए, उनीहरूको चाहिँ व्यवसाय पनि धरापमा पर्यो। अब त कोलाटर राखेको धितो राखिएको सम्पत्ति हुन्छ, त्यो पनि धरापमा पर्ने खतरा बढिरहेको छ, होइन? एकदम जर्जर अवस्था छ रमेश। त्यो विषयलाई हेर्ने हो भने उहाँहरूको अब ऋण कसरी तिर्ने एउटा समस्या, ब्याज कसरी तिर्ने अर्को समस्या, अब परिवार कसरी पाल्ने अर्को समस्या, व्यवसाय ठप्प छ त्यसलाई सञ्चालनमा कसरी ल्याउने, रनमा कसरी ल्याउने अर्को समस्या। उनीहरू चाहिँ अलि बढी समस्यामा परेको देखिन्छ। रमेश, धन्यवाद रोजेन्द्र यो महत्त्वपूर्ण जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोजेन्द्र जोशी, डोटीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या एक ढङ्गले बढिरहेको अवस्था छ, त्यसको व्यवस्थापन पनि भइरहेको अवस्था छ। तर कोरोना आइसकेपछि सङ्क्रमणको व्यवस्थापन गर्ने कुरा, यसका लागि लगानी गर्ने कुरा भन्दा पनि अन्य सबै क्षेत्र प्रभावित हुने कुराले गर्दाखेरि चाहिँ सङ्कट झन् गाँजिएर आइराखेको अवस्था छ र यसबाट निस्किने कसरी भनेर धेरै बुद्धिमत्तापूर्ण निर्णय र त्यो निर्णयलाई कार्यान्वयन गर्ने एउटा अभ्यास भयो भने मात्रै सम्भव थियो। तर सरकार त्यतातिर अग्रसर देखिरहेको छैन। सत्तारूढ दलभित्रको विवादले सरकार त्यही विवाद व्यवस्थापन गर्ने र नेतालाई ठिक पार्नेदेखि व्यवस्थापन गर्नेसम्मका काममा चाहिँ प्रधानमन्त्री स्वयं लागिराख्नु परेको छ। उहाँको प्राथमिकतामा त्यो छ। त्यस्तै विभागीय मन्त्रीहरू पनि गुट उपगुटका राजनीतिमा लागिराख्नु भएको छ। उहाँहरूलाई कोरोनाको व्यवस्थापन गर्ने भन्दा पनि संसदका सांसदहरू व्यवस्थापन गर्ने कुरा
अनि केन्द्रीय समितिमा रहेका केन्द्रीय सदस्यदेखि स्थायी कमिटी र सचिवालयका नेताहरूलाई तानातान गर्ने कुरा चाहिँ प्राथमिक बनिरहेको छ। यसले कोरोना व्यवस्थापन प्राथमिकतामा पर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि परिस्थिति अझ जटिल अवस्थातिर जान खोज्दैछ। शैक्षिक क्षेत्र प्रभावित छ। सबैभन्दा राष्ट्रको मेरुदण्ड भनेकै आर्थिक क्षेत्र एकदमै नराम्रोसँग बिग्रिएको छ। भोलि यो उठ्न सक्ने स्थिति बनाउनका लागि कसले के गर्नुपर्ने र भोलि कस्ता अवस्था आउँछन् भनेर त्यसको बारेमा पूर्व मूल्याङ्कन गर्ने र त्यसलाई व्यवस्थापन गर्नका लागि जुझ्ने योजना बनाउने काम पनि सरकारी स्तरबाट भएको छैन। निजी क्षेत्रबाट पनि त्यसका प्रस्तावहरू अब बृहत बहस मार्फत, अनलाइन भर्चुअल बहस नै किन नहुन्, बृहत बहस मार्फत एउटा स्पष्ट दृष्टिकोण अगाडि ल्याउनु पर्ने आवश्यकता देखिएको छ। त्यसो भयो भने मात्रै हामी फेरि पुरानो गतिमा फर्किन र अझ प्रगतिशील भएर अगाडि बढ्न सम्भव हुन सक्छ। आजका लागि कोरोना अपडेट विशेष कार्यक्रमबाट बिदा लिने समय भएको छ। भोलि फेरि फरक अपडेट सहित उपस्थित हुनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।